दोस्रो दिनको देशना अहिले यतिखेर आरम्भ हुँदैछ र योगीहरू हिजोको देशना सम्झिनु भएको छ होला नि। हिजो प्रथममा अलिकति नियमको बारेमा सूचना अलिकति भयो र अनि पछिबाट देशना सम्मादिठी हुनको लागि कति कारण अरे नबिर्सिनुस् है। देशना चाहिँ र हिजो देशना गरी भ्याइयो र हिजोको देशना भ्याइयो चाहिँ नहोस्, बुझ्नुभयो नि। र हिजो गरेको देशना सम्झिनु भएको छ भने आज गरेको देशना फेरि अगाडि जोडेर लिएर जाँदा तपाईहरुलाई सम्झिन सजिलो हुन्छ। र विशेष निचोटमा हिजोको कुरा सम्मादिठी हुने कारण दुईटा हुन्। साधारण श्रावकहरूको लागि सम्मादिठी हुने कारण कतिवटा? दुईटा। सम्मा सम्बुद्ध भगवानलाई प्रत्येक बुद्धहरू भगवानको शासनमा अग्र श्रावक महाश्रावकहरूलाई उहाँहरू अनुसारको पारमी चाहिन्छ। सम्मा सम्बुद्ध भगवान हुनको लागि हिजो भने 4 असंख्य एकला कल्प, 8 असंख्य एकला कल्प, 16 असंख्य एकला कल्प पारमी धारण गर्नुपर्छ। त्यसमा वीर्यलाई विशेषता राखेर आचरण गर्ने या श्रद्धालाई या प्रज्ञालाई भनेर 3 प्रकारले छुट्याएर हिजो भनेको थिए। अग्र श्रावक सारीपुत्र मोदगल्यान जस्तो भगवानको शासनमा अग्र श्रावक 2 जना हुन्छन्। अग्र श्रावक अहिले गौतम बुद्ध भगवानको शासनको अग्र श्रावक सारीपुत्र र मोदगल्यान। महाश्रावकहरू 80 महाश्रावक हुन्छन्। अग्र श्रावक हुनको लागि 1 असंख्य 1 लाख कल्प पारमी चाहिन्छ। प्रत्येक बुद्धलाई 2 असंख्य 1 लाख कल्प। महाश्रावकहरूको लागि 1 लाख कल्प र कति 90,000 या 92,000 कल्प त्यसरी पारमी धारण गरेर आउनुभएको महाश्रावकहरू पनि हुनुहुन्छ। अग्र श्रावक पनि होइन, महाश्रावक पनि होइन, सम्मा सम्बुद्ध पारमी पनि होइन भने साधारण श्रावकको लागि पारमी यति चाहिन्छ भनेर तोकिएको छैन। पारमी यति चाहिन्छ भनेर तोकिएको छैन। मोगोक्सयारोले त भन्नुहुन्छ सत्य धर्म सुन्न पाएको नै पारमी भएरै सुन्न पाएको हो। पारमी नभएदेखि सत्य धर्म सुन्न पाइने थिएन। त्यसो हुँदा सत्य धर्म सुन्न सक्ने सद्धर्म सवनो अति दुर्लभ हो। सत्य धर्म अति दुर्लभ भएको सत्य धर्म सुन्न सकेको नै पारमी भएर हो। त्यसो हुँदा मलाई त पारमी छैन होला भनेर तपाईहरु त्यसको चिन्ता गरिराख्नु पर्दैन। पारमीको बहानाले पछि नहट्नु। पारमी भएरै सत्य धर्म सुन्न बुझ्न आइपुग्नु भएको छ भनेर मोगोक्सयारोले त्यसरी भन्नुभएको छ। भने तपाई हामी पनि अहिले सत्य धर्म सुन्ने मौका छ, मिल्दैछ। मिलेको छ कि छैन? सुन्ने मौका मिल्दैछ। अनि यता मोगोक्सयारोले मात्रै हो त भन्दा केतको प्रदेश पालीमा पनि साधारण श्रावकको लागि सम्मादिठी हुनमा 2 कारण जुट्यो भने 2टा कारण 2 उपकारको प्रभावले नै सम्मादिठी हुन्छ भनेर भन्नुभएको छ। 2 हेतु 2 पचया सावकानम सम्मादिठिया। साधारण श्रावकहरूको लागि सम्मादिठी हुनको लागि 2 हेतु 2 कारण जुट्यो भने साधारण श्रावकहरूलाई सम्मादिठी हुन्छ। एकमा के हो भन्दा सद्धर्म श्रवण, सत्य धर्म श्रवण गर्नु। 2 मा यो निसो मनस्विकार। मनस्विकार भनेको
मनस्विकार भनेको म्यामाले भन्यो भने नलौन्तुइमु भनिन्छ। नलौन्तुइमु भनेको बुझ्नुहुन्छ नि, ध्यान लगाइदिनु, के गरिदिनु। अनि यो ठाउँमा चाहिँ यो निसो भनेर एउटा थपेको छ। यो निसो र अयो निसो दुई प्रकारका छन्। मिथ्या दृष्टि हुने 8 कारणमा अयो निसोबाट पनि मिथ्या दृष्टि हुन्छ। गल्ती, अयो निसो भनेको गल्ती, अयो निसो मनस्विकार। यदि गल्ती मनन भइदियो, गल्ती ध्यान भइदियो भने मिथ्या दृष्टि हुन्छ। सही प्रकारको मनन भयो, सही प्रकारको ध्यान लगाइयो भने सम्मादिष्टि हुन्छ। सही सत्य धर्म सुन्नु, सुनेको धर्म अनुसारले सही प्रकारले मनन गर्नु, यी 2 अंग पूरा भयो भने साधारण श्रावकहरूको लागि सम्मादिष्टि हुन्छ। सम्मादिष्टि भयो भन्ने बित्तिकै तब हामी सही बाटोमा आइयो। अहिले हेर्ने भने हिजो देशना गरेकोमा संक्षेपमा बताएथे। हिजो देशना गरिएकोमा हेर्दाखेरि तपाईँ हामीले आचरण गर्नुपर्ने शील, समाधि, प्रज्ञा के हो? हिजो गणमोत कल्याण ब्राह्मणले सोधेर भगवानले जवाब दिनुभएको हुन्छ। त्यो मार्गमा हेर्दाखेरि शील, समाधि, प्रज्ञा आचरण गर्नेमा शीलमा 3 अंग, समाधिमा 3 अंग, प्रज्ञामा 2 अंग। र अहिले होइन शील, समाधि, प्रज्ञा यिनका अंग हेर्ने भने 8 अंग छन्। यसलाई भनिन्छ आर्य अष्टाङ्गिक मार्ग। आर्य अष्टाङ्गिक मार्ग भनेको नै निर्वाण जाने मार्ग हो। कहाँ जाने मार्ग हो? निर्वाण जाने मार्ग हो। भगवानलाई अन्तिम भगवान परिनिर्वाण हुने बेलामा, भगवान परिनिर्वाण हुने बेलामा अन्तिममा आएर प्रश्न गर्ने सुभद्र ब्राह्मणले अन्तिम अवस्थामा आएर प्रश्न गरेका हुन्। उनले भगवान उत्पत्तिको त पहिल्यै थाहा पाएका थिए, सुनेका थिए। लोकमा सम्मा सम्बुद्ध भगवान उत्पत्ति हुनुभयो भनेर सुनेका थिए। तर भगवान बुद्ध उत्पत्ति नहुँदै पनि भगवान भनेर मान्ने रटना, पूजा गर्ने रटना त थियो कि थिएन? सबैले आफ्नो विश्वास अनुसारले भगवान भनेर मान्थे। कोही पुराण काश्यपलाई भगवान भनेर मान्थे, कोही निगण्ठ नाटपुत्रलाई भगवान भनेर मान्थे। भगवान हुनभन्दा अगाडि 6 जना भगवानको रूपमा प्रख्याति भइरहेका थिए, मान्यतामा आइरहेका थिए। अनि ती चाहिँ 6 जना नै भगवान बुद्ध भन्दा अगाडि भएका हुन्। उमेरमा पनि भगवान बुद्ध भन्दा उमेर छिप्पेका व्यक्ति हुन्। जब भगवान बुद्ध 35 वर्षको उमेर पुग्दाखेरि नै सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्नुभयो, बुद्ध हुनुभयो। कति वर्षको उमेर हुनुहुन्छ? 35 वर्ष। सानै त रहेछन्। 35 वर्ष हुँदाखेरि कसो अरे? अनि कतिपयको दृष्टिमा कोही अब पुराण काश्यप इत्यादिहरू यिनी 6 जना, कोही 60 वर्ष पुगेका थिए भने कोही 70 वर्ष पुगेका थिए। हामीले मान्ने भगवान त उमेर पनि धेरै भइसक्यो। हामीले मान्ने भगवान त लोकमा धेरै कुरा देखिसक्नु भएको, बुझिसक्नु भएको। हामीले त पहिल्यै भएका भगवानलाई नै मानेर आएका हुन्। बुद्ध त पिछेबाट बल्ल भएका हुन्। पहिल्यै भएका भगवानलाई हामीले मानेर आएका हुन्। पहिल्यै मानेका भनेर त्यसरी त्यतापट्टिको अभिमान लिएर बस्ने पनि थिए। हो त्यस्तै सिलसिलामा सुभद्र ब्राह्मण पनि सानै छन् भनेर भगवान बुद्धसँग उनी जानेथेनन्। उनी जान्थे, त्यहाँभन्दा पहिले अरूले मान्दै आएका भगवानसँग जान्थे।
ती 6 जनासँग गइसके, प्रश्नहरू गरिसके, मिलेको उत्तर उनलाई चित्त बुझेको छैन। ती 6 जनासँग पुगिसकेका हुन्। अनि उनको मनमा हुन्छ कि उत्तर दिन मलाई चित्त बुझ्दो उत्तर दिन सकेनन्, मलाई चित्त बुझ्दो उत्तर दिन सकेनन् भनी चाहिँ छ। अनि अभिमान छ, म जान्ने छु भन्ने। अनि भगवान बुद्ध पनि धेरै प्रख्याति हुँदाखेरि गएर प्रश्न गरौँ त मनमा भएको थियो। अनि हुन्छ फेरि हामीले पहिलेदेखि मानेका भगवानले त उत्तर दिन अलमल हुन्छन् भने गौतम त बल्ल सानै छन्, अलिकति छिप्पेपछि बल्ल गएर प्रश्न गर्छु। भगवान पनि छिप्पेपछि अरे, भगवान पनि के भएपछि अरे, उनको दृष्टिमा चाहिँ कलिला भगवान र छिप्पेका भगवानतिर भयो नि त। र लोकको पनि त्यस्तै दृष्टिकोण हुन्छ नि कतिपय। हामीले त पहिलेदेखिका पुराना पहिलेदेखिका भगवान मान्दै आएका। गौतम बुद्ध त अस्ति भर्खरका त हुन्, त्यहाँभन्दा पहिल्यै देखेका मान्दै आएका। अझ कसैले त के भन्थ्यो भने यही बर्माइट देशमा हामीले बुद्धलाई मात्रै होइन, बुद्धका बाबुआमाले मानेको धर्मलाई पनि मानेका छन्। हो त्यो चाहिँ मैसँग पनि भनेका थिए। अनि मनमा त हुन्छ, त्यतिखेर त भगवानको पालामा त त्यत्रा विद्वान भन्ने प्रख्याति भएका सुभद्र जस्ता ब्राह्मणको मनमा त त्यो हुन्थ्यो भने अहिलेका ब्राह्मणको मनमा यो हुन त कुनै अप्ठ्यारो कुरा होइन। अहिलेका ब्राह्मणको मनमा त यो सजिलै हुन सक्ने कुरा हो। सुभद्र जस्ता व्यक्तिको मनमा त भगवान बुद्धलाई सानै देखेका थिए। के देखेका थिए? सानै देखेका थिए भने अहिलेका ब्राह्मणको त कुरा गरिराख्नु पर्यो त परेन। हामीले बुद्धका बाबामाले मानेका भगवानदेखि मानेका छौँ भन्दैपछि अब आफू पनि चुप्पा लाग्नु पर्ने जस्तो नि त। र अनि सुभद्र भगवान जब अन्तिम अवस्थामा परिनिर्वाण लिने बेलामा कुशीनगरमा भगवान पुग्नुभयो। कुशीनगरको पनि सालमलीको वनमा पुग्नुभयो, सबै तालका रुखहरू भएको वनमा। अब परिनिर्वाण लिनुहुन्छ अरे भन्दाखेरि लौ सानै छन् भनेर मैले प्रश्न गरेकै थिइनँ, बुद्धलाई चाहिँ प्रश्न गर्ने इच्छा छ भन्ने मेरो धोको रहने भयो। बुद्ध परिनिर्वाण भएपछि मैले प्रश्न गर्ने ठाउँ पनि रहन्न। मैले गरेको प्रश्नको उत्तर दिने विद्वान पनि यो संसारमा छैनन्। आफू त्यहाँभन्दा विद्वान भए जस्तो नि त। त्यतिखेरको ब्राह्मणमा त्यस्तो प्रकारको अभिमान पनि थियो। अब बुद्ध परिनिर्वाण भएपछि मेरो त्यो मनमा धोका रहने भयो। धोका राख्न ठिक छैन, गएर म प्रश्न गर्छु भनेर अन्तिममा आएर प्रश्न गरेका हुन्। अन्तिममा भगवान परिनिर्वाण हुनभन्दा अगाडि आइपुग्छन्। भगवानले पनि उनलाई नै पर्खिनु भएको छ। मेरो अब अन्तिम श्रावक, मेरो उपदेशबाट छुटकारा हुने एउटा छ भनेर पर्खिनु भएको छ। पछिका चाहिँ आफ्ना गुरु अनुसारका श्रावकहरू छन्। आफ्ना गुरु अनुसारको उपदेशबाट छुटकारा हुन्छन्। मैले छुटकारा गर्न पर्ने चाहिँ अब एकजना मात्रै छन् भनेर तिनै सुभद्रलाई पर्खिनु भएको छ। तपाईँ हामी चाहिँ पछिका भई, हामी चाहिँ अब आफ्ना गुरु परम्परा अनुसारले गुरुहरूको उपदेश, अब कुन गुरुबाट आफूलाई भित्र भिज्छ, धर्ममा यस्तो रहेछ भनेर भित्र छर्लङ्ग हुन्छ, ती गुरु आफ्नो लागि छुटकारा गराउने गुरु भनेर हामीले त्यसरी बुझ्नुपर्छ। भगवानका अन्तिम श्रावक चाहिँ सुभद्र, भगवानका प्रथम श्रावक चाहिँ कौडिन्य, भगवानका प्रथम श्रावक कौडिन्य, अन्तिम श्रावक सुभद्र। अनि सुभद्र अब उनी पनि भगवान 80 वर्षको उमेर पुग्दाखेरि उनी पनि अब उमेर त निकै भइसक्यो नि। पहिले त अब सानै छन् भनेर बस्ने व्यक्ति हुन्। बुढेसकालमा बिचारा लौरो टेक्दै स्यास्याएर फ्याफ्या हुँदै म बुद्धसँग भेट गर्छु, अलिकति प्रश्न गर्न छ परैबाट। त्यतिखेर भगवानलाई कसैले आएर नसताउन् भनेर आनन्दले अब कसैलाई भेट गर्न मिल्दैन, सबै असत्य भएर बस्नु, कसैले भेट नगर्नु।
किन यतिखेर भगवानलाई अहिले यो बिमारले गर्दाखेरि धेरै नै कष्ट भइरहेको छ। कष्ट भए माथि हामीले सताउन उचित छैन, कसैलाई आउन नदिनु। अनि सुभद्राले म एकैछिन भगवानसँग प्रश्न गर्छु, धेरै प्रश्न पनि होइन अलिकति हो भन्दाखेरि आनन्दले कसैलाई पनि आउन नदिनु। भगवानले आनन्द सुभद्रालाई आउन देऊ, भगवानले उनीलाई पर्खिनु भएको। अनि त्यहाँ सुभद्रा आएर भगवानलाई जब आएर भेट गरेर गौतम हजुर सानै हुनुहुन्छ भनेर म त प्रश्न मनमा थियो, अलि पछि छिप्पेपछि प्रश्न गर्छु भन्ने मनमा थियो, धोको रहने भयो भनेर म त्यो धोका नराख्नलाई हजुरलाई प्रश्न गर्न आएको। तिम्रो प्रश्न के हो झट्टै नै गर, भगवानले आज्ञा दिनुभयो। आज्ञा दिँदाखेरि उनले गरेका प्रश्न मध्येमा एउटा प्रश्न, अहिले जो हजुरको मार्गमा श्रमण भनिन्छ, श्रमण धर्म भनिन्छ, ब्राह्मण धर्म भनिन्छ, श्रोतपन्न सकृतगामी अनागाम अरहन्त भनेर हजुरको मार्गमा यिनी शब्दहरू छन्। अहिले श्रोतपन्न मार्ग ज्ञान, सकृतगामी मार्ग ज्ञान, अनागामी मार्ग ज्ञान फल ज्ञान, अरहन्त मार्ग फल ज्ञानहरू अरू धर्ममा छ कि छैन? यो मार्ग, यो ज्ञान अरू धर्ममा अहिले यो सम्पूर्ण क्लेश निभाउने यो श्रमण मार्ग छ कि छैन? भगवानलाई उनले त्यो प्रश्न गर्छन्। भगवानले जुन श्रमण मार्ग हो त्यो मार्ग हो अष्टाङ्गिक मार्ग। अष्टाङ्गिक मार्ग हो भने त्यो मार्गमा श्रोतपन्न पनि हुन्छन्, सकृतगामी पनि हुन्छन्, अनागामी पनि हुन्छन्, अरहन्त पनि हुन्छन्। अष्टाङ्गिक मार्गदेखि बाहिर समनो नथी, अरे श्रोतपन्न सकृतगामी अनागामी अरहन्त भन्ने कोही पनि हुँदैनन्। अष्टाङ्गिक मार्गदेखि बाहिर कुनैमा पनि आर्य ज्ञान पाउने भन्ने कोही पनि छैनन्। बुझ्नुभयो नि? हुन त पुराना काश्यपहरू पनि एक भगवान हुँ भनेर नै बसेका व्यक्तिहरू हाम्रो मार्गमा पनि छ त, मुखले सजिलै भन्छन् नि, भन्न त भन्छ कि भन्दैनन्? हाम्रोमा पनि छ त सजिलै भन्छन्। पुराना काश्यपका चेलाहरूले पनि सजिलै भन्छन्, किन उनीहरूलाई उनीहरूकै गुरु विश्वास भइरहेको हुँदाखेरि हाम्रोमा पनि छ भन्नलाई सजिलो छ। तर हाम्रोमा मुक्तिको मार्ग यो हो भनेर भन्नलाई चाहिँ सक्दैनन् उनीहरूले सक्ने चाहिँ हाम्रोमा पनि छ। भन्नुभयो नि? हाम्रोमा पनि छ भन्नलाई त सजिलो भयो कि भएन? मुक्तिको मार्ग यो हो भनेर भन्नलाई चाहिँ सजिलो छ त? सही मार्ग बताउनलाई चाहिँ सजिलो छैन। किन भन्दा उनीहरूकोमा त्यो सही मार्ग अष्टाङ्गिक मार्ग छैन। अष्टाङ्गिक मार्ग छ त? सम्मा सम्बुद्ध भगवानको शासनमा मात्रै अष्टाङ्गिक मार्ग छ, अन्त कहीँ पनि छैन। हाम्रोमा पनि छ भन्ने त जहीँ पनि, हाम्रोमा सबै छ भन्ने त जहीँ पनि पाइन्छ, तर सही मार्ग चाहिँ भगवानको उपदेशमा मात्रै पाइन्छ। उनले त प्रश्न गरेका आकाशमा उड्नेका पाइला हुन्छन् कि हुन्नन् त्यस्ता पनि सोधेका छन्, ती जरुरत छैन र मैले त्यसलाई भनिनँ। र हजुरको जस्तो यो श्रमण मार्ग, हजुरको जस्तो क्लेश निभाउने मार्ग अरूमा छ कि छैन? भगवानले जुन धर्ममा चार आर्य सत्य छ, जुन धर्ममा अष्टाङ्गिक मार्ग छ, त्यो धर्ममा चाहिँ श्रमण भन्ने भइरहन्छन्। जुन धर्ममा चार आर्य सत्य छैन, अष्टाङ्गिक मार्ग छैन भने त्यो धर्ममा आर्य ज्ञान पाउने भन्ने छैन। आर्य ज्ञान पाउने भन्ने छ त? त्यसो भएदेखि तपाईँ हामीले लोकमा धेरै नामी व्यक्तिहरू, धेरै नाम कहलाएका व्यक्ति, प्रख्याति व्यक्तिहरू जति नै भए तापनि साँच्चै नै आर्य ज्ञान पाएनन् भनेर उनीहरूलाई बुझ्न पर्यो भने उनको मार्गमा अष्टाङ्गिक मार्ग छ कि छैन
पहिले सुरु त्यसलाई हेर्दा हुन्छ। अष्टाङ्गिक मार्ग छैन भने मुक्तिको मार्ग उनीहरुमा छैन। मुक्तिको बाटो नै छैन। मुक्तिको बाटो छ त। अनि अष्टाङ्गिक मार्गमा हेर्दाखेरि चक्रमा हेरौं, भगवानले पहिले सुरु केलाई बताउनु भएको छ भन्दा सम्मादिट्ठी। अष्टाङ्गिक मार्गमा हेर्दाखेरि पहिले सुरु बताउनु भएको छ सम्मादिट्ठी। सम्मादिट्ठी, सम्मा संकल्प अनि बल्ल अरु मार्गलाई पछिबाट बताउनु भएको छ। पहिले बताउनु भएको सम्मादिट्ठी। त्यसो त अष्टाङ्गिक मार्गमा पनि प्रमुख हेर्ने भने सम्मादिट्ठी। अहिले अष्टाङ्गिक मार्गमा शील मार्ग 3टा, सम्मा वाचा, सम्मा कम्मान्तो, सम्मा आजीव, शीलका 3टा। समाधिमा सम्मा वायाम, सम्मा सति, सम्मा समाधि, समाधि मार्ग 3टा। प्रज्ञामा सम्मादिट्ठी, सम्मा संकल्प। यिनमा भगवानले बताउँदाखेरि पहिले सुरु सम्मादिट्ठी, सम्मा संकल्प, प्रज्ञा मार्गलाई पहिले बताउनु भएको छ। र सम्पूर्ण यो अष्टाङ्गिक मार्गको प्रमुख हेर्ने भने सम्मादिट्ठी के हो? सम्मादिट्ठी। जस्तै रेलमा जोडिएका डब्बाहरू धेरै छन् तापनि, रेलमा जोडिएका डब्बा धेरै छन्, जब रेल कुद्यो भने सबै डब्बाहरू पछि लाग्छन् कि लाग्दैनन्? रेल गुर्किरहेछ, डब्बा पनि सँगसँगै सबै गुर्किरहेका छन्। तर सम्पूर्ण डब्बालाई केले तानेको छ भन्दा रेलको इन्जिनले तानेको छ। हो त्यस्तै जस्तो सम्पूर्ण यिनी अंगलाई सम्मादिट्ठीले तानेको हुन्छ। सम्मादिट्ठी प्रमुख हो। सम्मादिट्ठी भयो भन्ने बित्तिकै तपाईँ हामीमा अष्टाङ्गिक मार्गबाट हिँड्न थाल्यो। अब त्यसकारणले सम्मादिट्ठी हुनको लागि कति अंग चाहिन्छ? सम्मादिट्ठी हुनको लागि कति अंग चाहिन्छ? 2 अंग। 2 अंगमा सद्धर्म सवनु, सत्य धर्म श्रवण गर्नु। अब सत्य धर्म श्रवण गर्नमा अहिले सुनाउने काम गुरुको काम हो। तमोरको काम चाहिँ यो निसो मनसिकार हो। सुने अनुसारको सही मनन हुनु। यदि सही मनन भइदैन, सुने अनुसार सही मनन भइदैन भने सम्मादिट्ठी हुन सक्दैन। सही मनन भइदैन भने सम्मादिट्ठी हुन, सही मनन पनि हुन पर्यो कि परेन? सही मनन हुनको लागि सही सत्य धर्म पनि तमोलाई सुनाउनु पर्यो। हो यिनी 2टा अंग जुटे भनेदेखि साधारण श्रावकको लागि सम्मादिट्ठी हुन्छ। अहिले यहाँ यही जन्ममा निर्माण मिले, यही जन्ममा नै लिन्छु भन्ने व्यक्तिलाई साधारण श्रावक भनिन्छ। होइन म त पारमी धारण गर्दै जान्छु, पारमी धारण गर्दै जान्छु, पछि आउने बुद्धहरूसँग भेटेर या महाश्रावक या अग्र श्रावक भएर बल्ल निर्माण लिन्छु भन्ने यहाँ कोही हुनुहुन्छ? निर्माण अहिले मिले, अहिले यही जन्ममा लिन सके, यही जन्ममै के गर्ने हो, यसलाई चाहिँ साधारण श्रावक भनिन्छ। हो यो साधारण श्रावकको लागि चाहिँ अहिले यिनी 2 अंग पूरा हुनलाई कोसिस गर्नु होला। अहिले अब सम्मादिट्ठी भन्दाखेरि तपाईँ हामीमा पहिले स्वरूप चाहिने कम सकत सम्मादिट्ठी। के सम्मादिट्ठी? कम सकत सम्मादिट्ठी। र दोस्रोमा जान सम्मादिट्ठी। दोस्रोमा के हो? तेस्रोमा चाहिँ विपස්සना सम्मादिट्ठी। नम्बर 3 मा, नम्बर 4 मा मग्ग सम्मादिट्ठी। नम्बर 4 मा, नम्बर 5 मा फल सम्मादिट्ठी। यिनी 5 वटा लिएर जाम। उता नम्बर 6 मा 6 पनि थप्ने भने 5वें खण्ड सम्मादिट्ठी थप्दा हुन्छ। तर अहिले विशेष यिनी 5 वटा भने तापनि तपाईँ हामीले बुझ्न पर्ने चाहिँ यिनी 3टा हो। मग्ग सम्मादिट्ठी, फल सम्मादिट्ठीलाई पनि एकछिन छोड्दिउँ। मग्ग सम्मादिट्ठी भनेको निर्वाणलाई साक्षात्कार गरिएको सम्मादिट्ठीलाई मग्ग सम्मादिट्ठी भन्छ। फल सम्मादिट्ठी भनेको पनि मार्ग ज्ञानले साक्षात्कार गरिसकेकै निर्वाणलाई फेरि साक्षात्कार गरेको फल सम्मादिट्ठी।
तर यिनीहरूको काम एउटै चाहिँ होइन, एउटै नहुँदाखेरि नाम दुईटा भइदियो। मग्ग समाधिष्ठिको काम चाहिँ दुःख सत्यलाई पनि त्यागेको हुन्छ, दुःख सत्यलाई छुट्याएर जानिसकेर त्यागेको हुन्छ, समुदय सत्यलाई पनि त्यागिसकेको हुन्छ। समुदय सत्यलाई पनि त्यागेर साक्षात्कार काम पनि, निरोध सत्यलाई साक्षात्कार पनि गरेको हुन्छ, भावना काम पनि सफल पारेको हुन्छ। यो चाहिँ मग्ग समाधिष्ठि। फल समाधिष्ठिले केही त्याग्न पर्दैन। मग्ग समाधिष्ठिले त्यागिसकेकालाई गएर त्यो शान्ति निर्वाणलाई फेरि साक्षात्कार गर्ने मात्र हो फल समाधिष्ठि। पचुए खण्ड समाधिष्ठि भनेको साक्षात्कार गरेकालाई पनि मनन गरेको हुन्छ, फेरि खण्डलाई पनि मनन गरेको हुन्छ, आएको बाटोलाई पनि मनन गरेको हुन्छ, फेरि आचरण गर्ने बाटोलाई पनि मनन गरेको हुन्छ। ऊ चाहिँ पचुए खण्ड समाधिष्ठि। पचुए खण्ड भनिन्छ पालीमा, संस्कृतमा प्रत्यवेक्षण सम्यक दृष्टि भनिन्छ। प्रति आवेक्षण, प्रति आवेक्षण, प्रत्यवेक्षण। र प्रति आवेक्षण भनेको तपाईहरुले बुझ्नुहुन्न होला, म्यामाले भन्ने भने सिन्छिने गरेको। के गरेको? सिन्छिने गरेको त बुझ्नुहुन्छ नि। साक्षात्कार गरेकालाई पनि उसले सिन्छिने गरेको छ। आएको बाटोलाई पनि, कुन बाटोबाट आए त्यसलाई पनि सिन्छिने गरेको छ। अनि रहेका क्लेश अझै त्यसलाई सिन्छिने गरेको हुन्छ, जाने बाटो सिन्छिने गरेको हुन्छ। यता मग्ग समाधिष्ठि, फल समाधिष्ठिले त्यो सिन्छिने गरेको छैन। ऊ चाहिँ पचुए खण्डमा। र विशेष तपाईँ हामीले जान्न पर्ने, आचरण गर्न पर्ने चाहिँ यिनी 3 प्रकारका समाधिष्ठि, क्रमशगत समाधिष्ठि, ध्यान समाधिष्ठि, विपसना समाधिष्ठि, यिनी 3टालाई चाहिँ विशेष गरी भन्दै जान्छु। र यिनी चाहिँ यतिपछि तपाईहरुले अलिकति संक्षेपमा त थाहा भयो। यिनी समाधिष्ठि भइसकेपछि अनि बल्ल यताका समाधिष्ठिलाई पनि बुझ्न सजिलो हुन्छ। र कर्मशगत समाधिष्ठि, कर्म राम्रो कर्म गरे राम्रो फल मिल्छ, नराम्रो कर्म गरे नराम्रो फल मिल्छ भन्ने कर्मशगत समाधिष्ठि। राम्रो कर्म गरे राम्रो फल, नराम्रो कर्म गरे नराम्रो फल। कर्म र कर्मको फलमा सही प्रकारले भएको विश्वासलाई कर्मशगत समाधिष्ठि के भनिन्छ? कर्मशगत समाधिष्ठि। र ध्यान समाधिष्ठि, ध्यान समाधिष्ठि भनेको ध्यान समाधिमा भइरहेको समाधिष्ठिलाई भनिएको। ध्यान समाधि जस्तै ध्यान बस्दै मनलाई एकाग्र बनाउन सकियो भने, मन एकाग्र हुँदै गयो भने, एकाग्र मनले के गर्छ भन्दा क्लेशलाई सफाई गरिदिन्छ, क्लेश हटाइदिन्छ। एकाग्र मनले क्लेशलाई हटाएको हुन्छ। कामछन्द निवारण, व्यापाद निवारण, थिनमिद्ध निवारण, उद्धच्च कुक्कुच्च निवारण, विचिकित्सा निवारण, यिनी 5 प्रकारका निवारणहरू समाधिमा आउन पाउँदैनन्। समाधि राम्रो हुँदै गयो भने चित्तलाई समाधिले पवित्र बनाउँदै लान्छ, संगलो बनाउँदै लान्छ। पवित्र भनेको संगलो हुन्छ, मन संगलो हुन्छ। समाधिले मनलाई के हुन्छ? मन संगलो हुँदै जान्छ। र समाधि छैन भने मन संगलो, समाधि छैन भने मन संगलो हुने रहेनछ भन्ने यहाँनिर बुझ्न पर्यो। समाधि भयो भने मन संगलो हुन्छ भनिसकेपछि, समाधि भएको छैन भने मन संगलो हो, यो जानिराख्नु पर्यो। न तपाईहरुले यतिकै बोल्दाखेरि भन्नुहुन्छ नि आफ्नो मन सफाई राख्ने हो, भइगयो। उनीहरूले जे भने पनि आफ्नो मन सफाई छ, मेरो मन के छ अरे? सफाई छ। अहिले यो ठाउँमा हेर्ने भने मन सफाई कसको हुन्छ भन्दा समाधि भएको व्यक्तिको। समाधि राम्रो भएको व्यक्तिमा मन सफाई हुन्छ। समाधि राम्रो भएको व्यक्तिमा भन्दा पनि समाधि भइरहेको बेलामा सफाई हुन्छ। यहाँ बसुन्जेल समाधि राम्रो थियो, जुरुक्क उठ्दाखेरि छैन समाधि,
जुरुक्क उठेर हिँड्न सक्दाखेरि पनि मन सफाई छ भनेर भन्नलाई सकिँदैन। त्यही भएर पहिला पहिलाका घर गृहस्थीमा दिगदारै भएर जंगल जाने चलन थियो। पहिला पहिला तपाई हाम्रा पुर्खाहरू कथा कहानीमा सुन्नुभएको होला नि। पहिला पहिला हाम्रा पुर्खाहरू जब घर गृहस्थीको झमेलामा अलि दिन बस्दै जाँदाखेरि गृहस्थीको झमेलामा चाहियो भन्नेले कहिले छोड्दैन, जति भए पनि पूरा भयो कहिले भन्दैन। चाहिएकाले कहिले छोड्दैन, जति भए पनि पूरा भयो कहिले हुँदैन। अनि यो गृहस्थी झमेलामा घर परिवार छोरा छोरी काम कारोबार व्यापार छर छिमेकी अनेक प्रकारका बाहिरका विषयहरू अनेक प्रकारका बोलीहरू आफूले बोल्न पर्ने अरूका सुन्न पर्ने घटनाहरूले यो मनलाई सन्तोष कहिले पनि दिएन भनेर गृहस्थी झमेलालाई दुःख देखेर गृह त्याग गरेर हिँड्ने व्यक्ति पहिला पहिला थिए कि थिएनन्? पहिला पहिला थिए। पहिला पहिला गृह त्याग गरेर जाने सक्थे, हिम्मत पनि थियो। हिम्मत पनि थियो, गृह त्याग गरेर दूरमा गएर अछत्त गएर ध्यान गर्थे। हिजो आज चाहिँ हिम्मत हराउँदै गयो। दिक्क भयो भने बरु ज्वर खाने कि झुन्डेर मर्ने कि। हेर्नुहोस् है, हिजो आज कति ज्वर खाने पनि छन्, झुन्डेर मर्ने पनि। किन हो? दिक्क भएर। किन हो? दिक्क भएर। पहिलाका दिक्क भएको र हिजो आजको दिक्क भएको मिल्छ? र पहिला पहिला दिक्क भएर यो गृहस्थी जिन्दगी बहुत दुःखदायक छ। अनि अकुशल भित्र हुर्किनु परेको हुन्छ अरे पहिला पहिलाका विद्वानहरूको जो जंगल जाने बेलामा हुने चिन्तन। अकुशलको घेराभित्र बस्न परेको छ, आफू पनि अकुशल भित्रैबाट हुर्किनु परेको छ। अब गृहस्थी घर परिवार भइसकेपछि छोरा छोरी नाति नातिना अब भइसकेपछि ती सबैलाई खिलाउनु पनि पर्यो, खाना लाउन सबैलाई चाहियो। यत्तिकै पाइँदैन, खोज्न पर्यो। नखोजे भोकै मरिन्छ। अनि खोज्न पर्दाखेरि तै छाड र मै छाड भएर खोज्न पर्ने छ। उसले अलिकति पायो भने आफूले पाइएन भने पाएकासँग फेरि डाँड आरिसले जल्ने। अनि आफूले पाइयो र उसले पाएन भने के फुल्ने। बाबा मिले पनि सुख छैन, नमिले पनि संसार त्यस्तो देख्छन् अरे। त्यो त तमहरूले पनि देख्नुहुन्छ होला नि। देख्नुहुन्छ कि देख्नुहुन्न? मिलेकामा पनि दुःख देख्नुहुन्छ? अझ कति सजिलै देख्छौँ भन्नुहुन्छ। र अनि आफूलाई भयो भने पनि अरू आफूसँग डाडले जलिरहेका हुन्छन्। अरूलाई भयो भने अरूसँग आफू डाडले जल्यो। अनि कसैको राम्रो भएको देख्न नसक्ने, उसको बिग्रे हुन्छ, भत्के हुन्छ। अनि आफ्नो राम्रो भयो भने अर्कालाई फेरि देखिसक्नुहुन्न। अलिकति प्रख्याति भयो भने गिराउन बल गर्ने उत्तिकै हुन्छन्। हेर्नुहोस् है, अलिकति गिरेको छ भने दबाउने फेरि उस्तै हुन्छन्। यो संसार कतै पनि सुख भन्ने छैन। काम नगरी माम मिल्दैन। बुझ्नुभयो नि? अब खाना लाउनको लागि काम गर्नै पर्यो। काम गर्दाखेरि पनि अकुशलसँग मुछेर गर्न परेको हुन्छ। खोजेर ल्याउँदा पनि अकुशलकै भरमा। खोजाइ थोरै भयो भने घरमा सताउँछन्। खोजाइ अलि धेरै खोज्न सकियो भने घरकाले पनि बाहिरकाले पनि सताउँछन्। हेर्नुहोस् है, अलि धेरै खोज्न सक्नेलाई आफ्ना ज्ञातिहरूले छर छिमेकीहरूले लौ न मलाई यस्तो दुःख पर्यो, तपाईँ नै हुनुहुन्छ भन्छन्। अब दिउँ घरमा के गर्ने, नदिउँ इष्टबाङ्गो दिउँ। र लोकमा अनेक प्रकारको यिनी दुःखहरू विषयहरू धेरै
चिन्तन गर्दै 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 जाँदा दिक्क भएर अनि उनीहरू चाहिँ के हुन्छ भन्दा जंगल पस्ने मन हुन्छ। यो संसारबाट छुटकारा हुन पाऊँ, यस्तो दुःखबाट छुटकारा हुन पाऊँ, छुटकारा हुनको लागि आचरण गर्छु भनेर जंगल जान्छन्। अनि जंगल जान्छन्, जंगलमा अब उनीहरूलाई कसैले भात पुर्याइदिनु कोही पनि हुन्नन्। मान्छे झट्टै नपुग्नेतिर जान्छन्। कता जान्थे? पहिलाका धेरै जसो भन्दा हिमालतर्फ जान्थे। हिमाल कक्षमा त्यतातिर मान्छेहरू आउजाउ कम्ती थियो। आउजाउ नहुने ठाउँमा अछट्टै जंगल गएर ध्यान बस्थे। बुझ्नुभयो नि? र अब गाउँका छेउमा म चाहिँ जंगल गएर रुखमुनि गएर ध्यान बस्छु भनेर गाउँका छेउमा गएर ध्यान बस्न थाल्यो भने मान्छे झन् खनिन्छ नि। बिहारमै ढुक्कले अरूले नजान्ने हिसाबले आफ्नै कोठामा बसेको भन्दा पनि गाउँका छेउमा अब अछट्टै भएर ध्यान बस्छु, एउटा गुफामा बस्छु, एउटा कहाँ बस्छु भन्ने भने त्यहाँ झन् मान्छे जान्छन् कि जान्नन्? झन् त्यहाँ जान्छन्। अब जाने व्यक्ति धेरै प्रकारले गएका हुन्छन्। अब के भयो भने कोही कोही त अब अलिकति पहिला माइसुमा हुन्थ्यो नि, पत्थर बिग्री भएनन् भने पनि यिनी पत्थर के भएर बिग्री भएनन् अनि गएर पत्थर फुकिदिनुस् न, पत्थर फुकाउने त्यस्ता पनि धेरै भेटे। पत्थर फुकाउने व्यक्ति मगौमा पनि थिए होला, मगौमा थियो कि थिएन होला पत्थर फुकाउने। अनि गएर कसैले त्यो पत्थर नफुकिकन मोमबत्तीलाई यसो अलिअलि कोतार कुतुर बनाएर कुन कुन समयमा कसरी बाल्नु, कसरी ध्यान गर्नु बिग्री हुन्छन्। हेर्नुहोस् है। अनि हो यस प्रकारको आधार लिन जान्छन् नि त। जो चाहिँ अलिकति अरूभन्दा विशेषता जस्तो देखा पर्छ त्यहाँ मान्छे धेरै जान्छन्। अनि अछट्टै जंगल गएको कोही पनि मान्छे नआउन्, आफ्नो यो चक्षु आरम्भमा या स्वत आरम्भमा कुनै आएर समाधिको बाधा हुने केही पनि नहोस् भनेर जंगल जाने हो नि त, होइन? अहिले त जंगल नगइकन गाउँका छेउ भइदिँदाखेरि त मान्छे झन् धेरै जान्छन्। समाधि हुन त कहाँ सिलु हुनलाई पनि गाह्रो पर्ने पुग्छ नि त पछि। भन्नुभयो नि? त्यतिखेरका त्यागीहरू मान्छे नपुग्ने ठाउँमा गएर ध्यान गर्थे, मान्छेको आवाज नसुनिने ठाउँमा। अनि जुन ठाउँमा मान्छेको आवाज पनि छैन, मान्छे पुग्दैनन्, आउजाउ छैन भनेपछि उनी अब एकै सोक एकै भो। चराचुरुङ्गीको आवाजले समाधिमा बाधा पर्दैन। चराचुरुङ्गीको आवाजले समाधिमा बाधा किन बाधा पर्दैन भन्दा आफूले बुझ्ने शब्द होइन नि त। आफूले बुझ्ने शब्द पो आयो भने के भन्दैछन्, कसका कुरा गरेका छन् त्यो हुन्छ नि त। चराचुरुङ्गीका आवाज आफूले बुझिन्न, यसले के भन्दैछ, कोसँग कुरा गर्दैछ भन्ने आउँछ त। आफूले नबुझ्ने आफूसँग नमिल्दो शब्दमा आएको आवाजले समाधिमा बाधा हुँदैन। मोटरसाइकलको आवाज, गाडीको आवाज, ऊ आवाज हुन्छ जान्छ, त्यसमा तानिँदैन। तानिन्छ त? त्यसमा तानिँदैन। बाजाको आवाज, गानाको आवाज त्यस्तो आयो भने चाहिँ के हुन्छ? तानिन्छ। आफूले बुझ्ने आवाज हो भने तानिन्छ। उस्तै भएर यस्तो आवाज सुन्यो भने यो आवाज त मैले सुने जस्तो लाग्यो, को होला, ए फल्ना पनि आएछन्। अनि समाधि सबै कता गयो, व्यक्तितिर जान थाल्यो। हो त्यसो हुँदाखेरि जंगल गएर अछट्टै भएर आचरण गर्ने रचना त्यसरी थियो पहिला पहिला। अनि जंगल गएर आचरण गर्दाखेरि पनि अब दिनभरि पनि आचरण, राति पनि आचरण। उनीहरूलाई म कति बजे सुत्ने, कति बजे उठ्ने भन्ने छैन। रातभरि निद्रा लागेन भने रातभरि बस्ने हो नि त। बस्ने भन्दाखेरि थपक्क मात्रै होइन नि, अब यसरी पलेटी मारेर बसेर उम्मेर पनि चक्रमण गर्दै यस्तो ढल्केर चाँडै एरिया पस्ले निद्रा नलागुन्जेल निदाउनेतिर जाने होइन। अनि आज पनि भोलि पनि अरू कसैको कुनै व्यक्तिको अनुहार देख्नु छैन, कुनै मान्छेको आवाज सुन्नु छैन भने
समाधिमा बाधा हुने छैन। अनि उनीहरूलाई त्यतिखेर जंगलमा जे मिल्छ त्यही खाने हुन्। फलफूलहरू भएको ठाउँमा फलफूलहरू, नवा रुखका पत्ताहरू, जराहरू एक छाक यसो बाँच्नको लागि अलिकति ओइरो खनाए आचरण गरे र त्यसरी आचरण गरेर समाधि प्राप्त गरे। प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान प्राप्त गर्दै जान्छन् आचरण गर्ने। जब ध्यान बस्दा बस्दा प्रथम ध्यानमा पुगे भनेदेखि अनि त्यो ध्यानलाई बारम्बार प्रवेश गर्दै राख्छन्। पुगेको ध्यानलाई बारम्बार प्रवेश गर्दै राख्छन्। प्रवेश भने बुझ्नुहुन्छ? घरिघरि त्यहाँ जाँदै गरिराख्छन् भनेको बुझ्नुभयो नि? त्यो ध्यानमा घरिघरि प्रवेश गरिराख्छन्। त्यसलाई किन भन्दाखेरि झर्छन् नभए ध्यान त कच्चो हो नि त। कच्चो भएको हुँदाखेरि त्यो नझर्नको लागि घरिघरि चाहिँ मनलाई चढाइदिइरहेका हुन्छन्। जस्तै प्रथम ध्यान हो भने भित्रको विचार, प्रीति, सुख, एकाग्रता, यिनी 5 अंग हुन्छ। हो यो 5 अंग भित्रको विचार, प्रीति, सुख, एकाग्रता हो। त्यो एकाग्रतामा जति भएका यता भित्रको भने चाहिँ एकाग्रतालाई मात्रै एकाग्रतामा मात्रै मनलाई चढाइदिइरहेको हुन्छ। एकाग्रतामा मात्रै विचार गरिदिइरहेको हुन्छ। एकाग्रताबाट मात्रै प्रीतिको अनुभूति गरिरहेको हुन्छ। एकाग्रतामा मात्रै सुखको अनुभूति गरेको हुन्छ। सम्पूर्णले त्यो एकाग्रतामा मात्रै चढाइदिइरहेको हो। यसरी धेरै समयसम्म एकाग्रतामा अडिन सक्ने गरी आचरण गर्छन्। जब त्यो एकाग्रतालाई बारम्बार अनुभव गर्दै अब उनलाई पनि त उठ्न पर्यो, खोज्न पर्यो, खान पर्यो। अब उनलाई दिनको एक छाक खानको लागि त खोज्न पर्यो नि जंगलमा के मिल्छ। अनि त्यो खोजी गर्दाखेरि पनि त्यो एकाग्रता नबिग्रिने गरी आफ्नो इन्द्रियले खोजी गरेका हुन्छन्। मान्छे भएतिर गएर खोजी गर्दैनन्। किन मान्छे भएतिर गएर खोजी गर्दैनन् भन्दाखेरि मान्छेसँग पुग्ने बित्तिकै ओहो ऋषि सर हजुर अहिले कहाँ हुनुहुन्छ के गफ गर्न थालेपछि अब यता जुन समाधि मनन गर्दै गरेको मनन गर्न पाइयो त? मन अब उनले बोलेको सुन्नतिर ध्यान दिन पर्यो। बुझ्नुभयो नि? सुनेकोलाई मन स्वीकार गर्न पर्यो अनि बोल्नेलाई मन स्वीकार गर्न पर्यो। अब यो मनलाई त्यतापट्टि काम लगाउन पर्यो। सुन्नलाई पनि मन स्वीकार नगरिकन सुनिन्न नि त। सुन्नलाई मन स्वीकार गर्न पर्यो, सुनेकालाई मन स्वीकार गर्न पर्यो, बोल्नलाई पनि मन स्वीकार गर्न पर्यो। यो मन अब बाहिरतिर छरिन सुरु भयो। अनि एकछिन बोल्दाखेरि त भएको प्रथम ध्यान त नृत्य हो। एकछिन बोल्दाखेरि भएको प्रथम ध्यान के भयो? अनि नृत्य हो। अनि फेरि गएर एक रुखमुनि बसेर त्यो प्रथम ध्यानमा पुग्न फेरि निकै बेर लाग्छ। पुगिसकेको ठाउँ हो जान त सजिलै छ तर समय लाग्छ। कति सम्मको बिग्रेको छ त्यति सम्मको समय लाग्छ। अलिअलि मात्रै बिग्रेको छ भनेदेखि बोल्दाखेरि पनि अलिकति होसले नै होशियार भएर नै बोलेका छन्। अनि सुन्दाखेरि पनि आफ्नो समाजले नबिग्रिने गरी होशियार भएरै सुनेका छन् भनेदेखि त फेरि त्यो समाजमा प्रवेश गर्न धेरै समय लाग्दैन, थोरै समयमै हुन्छ। होशियार नगरिकन बोल्दाखेरि पनि खुल्लम खुल्ला बोले, खुल्लम खुल्ला सुने, मनलाई खुल्ला छोड्दै भन्ने बित्तिकै अब यो मन फुत्के नपाउने बित्तिकै कहाँ पुग्छ नि? पुग्छ कि पुग्दैन? कहाँ पुग्छ। अब बोली जस्तो सुन्यो त्यस्तै मन स्वीकार भइरहेको हुन्छ नि त। अस्ति माण्डलेमा यस्तो भयो अरे माण्डलेमा भन्ने बित्तिकै यहाँ देखिसक्यो मानले सबै यो मनले उत्तिखेर कहाँ पुग्छ। होशियार भएन भने, होशियार भएको व्यक्ति हो भने शब्द मात्रै सुनेर त्यो मनलाई कतै जान नदिकिन सती पठानले नै सुन्दै बोल्दै गर्ने हुन्छ। त्यही पनि बोल्न पनि करले बोल्ने हुन्छ सती पठान भएको व्यक्ति। कसैले सोधेर जवाफ नदिई भएन भने होशियारीले जवाफ दिएको हुन्छ। कोही पनि नबोले हुन्थ्यो भन्ने हुन्छ सती पठान गर्ने मान्छेमा। योगीहरूमा हुन्छ कि हुन्न? कोही पनि नबोले हुन्थ्यो भन्ने हुन्छ कि आएर बोल्दै हुन्थ्यो भन्ने हुन्छ। उनीहरू अहिले सोध्दिन। र साँच्चै सती पठान गर्ने व्यक्तिमा बोलीले समाधि बिगार्छ।
बोलीले के गर्छ? समाधि बिगार्छ। जब यसरी प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान अलिकति छिप्पिँदै गएको ध्यान चाहिँ, धेरै छिप्पिँदै गएको ध्यान चाहिँ अलि डह्रो हुन्छ। त्यो चाहिँ झट्टै अलिअलि बोल्दैमा समाधि बिग्रिन्न। अलिकति कडापनाको विषय आयो, अलिकति कडापनाको विषय आयो र अरूले धेरै मान गरेर चाहिँ मानमा अलिकति फुल्क पर्न थाल्यो, या अलिकति अपमान भएर चित्त दुखाउन थाल्यो भने चाहिँ फेरि रित्तिन्छ। या कुनै राग हुने विषयहरू देखा पर्न पुग्यो भने बिग्रिन्छ समाधि। हो यो समाधि नबिग्रिकन आचरण गर्ने भने यसरी समाधिले निवरण धर्मलाई हटाएको हुन्छ। अनि निवरण धर्म हटेको व्यक्ति काम छन्द निवरण, व्यापाद निवरण, यिनी निवरण धर्म हटेको व्यक्ति काम क्लेशदेखि अछट्टै भएको हुन्छ। त्यो मन काम छन्द निवरण हटेको बेलामा काम क्लेशदेखि अछट्टै भएको हुन्छ। बुझ्नुभयो नि? जस्तै समाधि राम्रो भएको व्यक्ति व्यापारी गर्दैन समाधिको क्षणिकमा, काम क्लेश उसमा छैन। अनि काम क्लेशदेखि अलग्गै भएको हुनाले त्यही समाधिले नै मर्यो भने कामलोकमा ऊ जन्मिन्न। बुझ्नुभयो नि? कामलोक भन्नाले एक मनुष्यलोक, 6 देवलोक, 4 अपायो, 11 लोक। कामलोक 11 लोक, काम सुगति 7 लोक, देवलोक 6 वटा, एउटा मनुष्यलोक, सुगति 7 वटा, दुर्गति 4 वटा, 11 वटा कामलोक हो। काम क्लेशदेखि अलग भएको आचरणले, काम क्लेशदेखि अलग भइसकेको छ भने मृत्यु पश्चात कामलोकमा जन्मिन्न। कहाँ जन्मिन्छ त भन्दा? ब्रह्मलोकमा। कहाँ जन्मिन्छ? ब्रह्मलोक चाहिँ कामलोक होइन। ब्रह्मलोकमा कामगुण पनि छैन। ब्रह्मलोकमा कामगुण छैन, कामलोक छैन, कामलोक होइन र काम क्लेश उत्पत्ति हुन्न। काम क्लेश उत्पत्ति नभएकाले गर्दा ब्रह्मलोकमा गृहस्थी गर्ने, के गर्ने, बिहा गर्ने भन्ने छैन। देवलोकमा त छ बिहा गर्ने प्रशस्तै छ, ब्रह्मलोकमा चाहिँ बिहा गर्ने भन्ने नै कुरै आएन। किन भन्दा ब्रह्मलोकमा भाव रूप नै छैन। ब्रह्माजी ब्रह्माजिनी भन्ने छैन। भरे तमहरूले भन्नु होला ब्रह्माजीकी पत्नीको इत्यादि भनेर नभन्नु। ब्रह्माजी हो भने पत्नी हुँदैनन्। किन? त्यहाँ काम क्लेशै छैन। भाव रूप किन भएको भन्दा यो काम क्लेशले गर्दा भएको हो नि त। बुझ्नुभयो नि? हो यो काम क्लेशले गर्दा यो भाव रूप भएको। अहिले यो कामलोकमा यो भाव रूप सहित हुन्छन्। जब कामलोकदेखि अलग भएकामा भाव रूप छैन र भाव रूप नभइकन अब ब्रह्मलोकमा प्रथम ध्यान अनुसारको लोकमा, द्वितीय ध्यानले मरेका द्वितीय ध्यान अनुसारको लोकमा, त्यही अनुसारले ब्रह्मलोक सम्पूर्ण 20 ब्रह्मलोक छन्। ब्रह्मलोक सबै कति छन्? ब्रह्मलोक छन्। हो यो ब्रह्मलोक चाहिँ ध्यान समाधिले पुग्ने ठाउँ हो। ध्यान भावना आचरण गरेर ध्यान समाधि भएका जाने ठाउँ ब्रह्मलोक हो भनेर यसलाई राम्रो गरी बुझेकोलाई ध्यान समाधि भनिन्छ। र विपसना समाधि सबै हामीमा चाहिँ यिनी कर्मैले जानुपर्छ। आचरण गर्दाखेरि यिनी सबै आचरण गरेको हुनुपर्छ। तर हामी चाहिँ अहिले चाहिँ ब्रह्मलोक जानको लागि आचरण गर्ने त होइन। ब्रह्मलोक जानको लागि हो त होइन। त्यही भएर यहाँ समतलाई विशेषता दिएर बताउँदिन। किन भन्दा समाधि अघि कच्चो हुन्छ मैले भने नि। अब 10 दिनको शिविर छ, समाधि लिँदा लिँदै प्रज्ञातिर नगइकन, प्रज्ञाको केही नबुझिकन समाधि लिँदा लिँदै समय सक्यो, घर जानुभयो। घर नपुग्दै यहाँबाट निस्किँदाखेरि भोलि जान्छु भन्दाखेरि नै बिग्रिसकेको हुन्छ। बुझ्नुभयो नि? त्यसो हुँदा योगीहरू चाहिँ
अहिले ब्रह्मलोक जाने बाटो पनि जाने होइन। कहाँको बाटो जाने हो भन्दा निर्वाण। कुन बाटो जाने हो? कम्म सकत सम्मादिठी यसले पनि निर्वाण पुर्याउन सक्दैन। निर्वाण जानमा सहयोग गराउँछौ। कम्म सकत सम्मादिठी नै नभइकन निर्वाण पुगिने भन्ने पनि छैन। कम्म सकत सम्मादिठी छैन भने पनि निर्वाण पुग्न सकिँदैन। तर कम्म सकत सम्मादिठीले सिधै निर्वाण पुर्याउने पनि होइन, सहयोगी हो। ध्यान सम्मादिठी जति नै ध्यान सिद्धि भए तापनि, जति नै ध्यान सफल गरे तापनि निर्वाण ध्यानले पनि पुर्याउँदैन। निर्वाण जाने समाधिको कारणले निर्वाण जाने होइन। समाधि सहयोग त हुन्छ, सहयोग त हुन्छ। ध्यान समाधि नभइकन पनि हुँदैन, समाधि नभइकन पनि हुँदैन, समाधिले मात्र पनि पुगिँदैन, ऊ सहयोगी हो। अब जाने चाहिँ केले भन्दा प्रज्ञाले। ज्ञान भनेको विपसना सम्मादिठी। के सम्मादिठी हो? विपसना सम्मादिठी। विपसना सम्मादिठीले चाहिँ निर्वाण पुर्याउँछ। पठामपालीमा विपसना मग्गस आरमण पचय न पचयो भनेर भनिन्छ। विपसना सम्मादिठी यसले चाहिँ सिधै मार्ग ज्ञान फल ज्ञानमा पुर्याउँछ। मार्ग ज्ञान भनेको मैले अघि भनिसके, निर्वाणलाई उसले के गर्छ? साक्षात्कार गर्छ। निर्वाणलाई पनि साक्षात्कार गर्छ। समुदय सत्यलाई पनि त्यागेको हुन्छ। दुःख सत्यलाई पनि छुट्याएर जानिसकेको हुन्छ। दुःख सत्यलाई पनि छुट्याएर जानेको हुन्छ, समुदय सत्यलाई पनि त्यागेको हुन्छ, निर्वाणलाई पनि साक्षात्कार गरेको हुन्छ, भावना कार्य पनि सफल पारेको हुन्छ। अहिले यो मग्ग सम्मादिठीले एकै चारवटा काम गर्छ। फल सम्मादिठीले त मार्ग सम्मादिठीले साक्षात्कार गरेकालाई फेरि दोबारा साक्षात्कार गर्ने हो। र अहिले अब सबै हामीमा विशेष आचरण गर्नुपर्ने हो विपसना सम्मादिठी। विशेष आचरण गर्नुपर्ने के हो? विपसना सम्मादिठी। विपसना सम्मादिठीले चाहिँ के गर्छ भन्दा, विपसना सम्मादिठी ते भूमका संखारे अनिचादिषु विशोधितेषु। विपसना सम्मादिठी भन्नाले अनिचादि, अनित्य दुःख अनात्मा भइएको स्वभावलाई राम्रो गरी जान्दछ। त्यही भूमक तीन लोकमा हुने जो अनित्य दुःख अनात्मा भइएका स्वभावहरूलाई उसले राम्रो जान्दछ र सक्काय दृष्टि, सत्काय भइएको जो मिथ्या दृष्टिलाई पहियति त्याग गर्दछ। मिथ्या दृष्टिलाई त्याग गर्दै सम्मादिठी भएको हुन्छ। र त्यस कारणले सबै हामीमा अब यो विपसना सम्मादिठी हुनलाई अति आवश्यक छ। अघि भनिएको पनि सम्मादिठीमा विशेष विपसना सम्मादिठीलाई जान्नुपर्छ। सम्मादिठी प्रमुख भयो भने सम्मा संकल्प, राम्रो चिन्तन, राम्रो मननलाई सम्मा संकल्प भनिन्छ। सम्मादिठी सम्मा संकल्पका पछि लाग्ने समाधि पनि सम्मादिठी सम्मा संकल्पलाई सहयोग गर्ने समाधि हुन्छ। त्यसको पछि लाग्ने शील पनि सम्मादिठी सम्मा संकल्पलाई सहयोग पुर्याउने शील हुन्छ। र शीलले समाधिलाई, समाधिले प्रज्ञालाई एउटालाई उपकार गर्दै जान्छ। अनि प्रज्ञाले निर्वाणलाई, प्रज्ञाले केलाई उपकार गर्छ? निर्वाणलाई। र अहिले अब यिनी सम्मादिठीहरू सबै हामीमा कर्मीले जान्न पर्ने कुरा भएको हुँदाखेरि प्रथममा कमसकत सम्मादिठीलाई पनि यसलाई पनि राम्रो गरी जान्नुपर्छ। किन राम्रो गरी जान्न पर्दछ भन्दाखेरि अब राम्रो कर्म गरे राम्रो फल, नराम्रो कर्म गरे नराम्रो फल भन्ने हो। यो विश्वास गरे विपसना सम्मादिठी भएर सजिलै त भन्यो, सजिलै त भन्यो, तर कतिपयको विश्वास ओभर भएर जान्छ। विश्वास ओभर भएर जान्छ। ओभर भएर गयो भने विश्वास गएर उता मिथ्या दृष्टितिर ढल्किन पुग्छ।
पुब्बे कत हेतुका दिठीमा पनि पुग्छ फेरि। यो पनि ख्याल गर्नुपर्ने कुरा। पुब्बे कत हेतु दिठी, पुब्बे कत हेतु भनेको हेतु जति सबै पुब्बे कत पहिला गरेको कर्मको फल। पुब्बे कत हेतु दिठी पालीमा। यदि राम्रो गरे राम्रो फल भएर कर्मलाई राम्रो जानिएन भने ईश्वर निम्मान हेतु दिठी हुन्छ। ईश्वर निम्मान हेतु दिठी हुन्छ। ईश्वरलाई पनि विश्वास गरेन, कर्ममा पनि विश्वास भएन भने अहेतुका दिठी हुन्छ। भन्नुभयो नि, हो यो कम सकेत सम्मा दिठी राम्रो गरे नहुन्जेलसम्म भरे एउटामा गएर अल्झिन पुग्छ। जस्तै कि पुब्बे कता हेतु दिठी भन्ने सुखम वा वेदना सुखम वा वेदयति, दुःखम वा वेदना दुःखम वा वेदयति, अदुःखम असुखम वा वेदना अदुःखम असुखम वा वेदयति, पुब्बे कता हेतु भनेर त्यसरी लेख्छ। जो सुखको अनुभूति भएको छ, सुख भोग गर्न पाइरहेको, जस्तै कि लोकमा अब धनी मानी भएर सबै थोक तन्ज मन्ज परिपूर्ण भयो सुख भयो भने मैले पूर्व जन्ममा गरेको सबै मिलेको नि, सबै मेरो यो पूर्व जन्मको कर्मले मिलेको। हेर्नुहोस् है, सबै केले मिलेको? पूर्व जन्मको कर्मले मलाई सुख भएको, पूर्व जन्मको कर्मले गर्दा सुख भएको हो। पूर्व जन्म राम्रो गरेको हुँदाखेरि अहिले सुख भएको हो। दुःख भयो, मैले पूर्व जन्म नराम्रो गरेको थिएँ र दुःख भयो। सबै पूर्व जन्मलाई खनाइदिने हुन्छन् कोही। भन्नुभयो नि, सुख भए पनि या दुःख भए पनि, दुःख पाएको बेलामा पनि पूर्व जन्म, सुख पाएको बेलामा पनि पूर्व जन्म, दुःख पनि होइन सुख पनि होइन, उपेक्षा वेदनाको समयलाई पनि पूर्व जन्म। पुब्बे कत हेतु दिठी। भन्नुभयो नि, कहिलेकाहीँ कर्ममा विश्वास छ भन्दा भन्दै विश्वास ओभर हुन पुग्छ कि पुग्दैन? योगीहरूमा पुग्छ कि पुग्दैन होला? पुग्छ। तर हाम्रो गोर्खालीमा ओभर हुन पनि पुग्छ, होसियार पनि दिलाउँछन्। भाग्यमा छ भन्दैमा डोकामा दुध दोहेर हुँदैन भन्ने शब्द पनि छ कि छैन? भाग्यमा छ भन्दैमा डोकामा दुध दोहेर हुँदैन। अब पूर्व जन्ममा दुःख पाउँदैछ भने पाइन्छ उहाँहरू आगामा फुङ्गाल्दै, हुँदैन नि त? हुन्छ त? आगामा फुङ्गाएर जलाएको छ, यो पनि मेरो पूर्व जन्मको फल भएर हुन्छ त? र जे भए पनि सबै पूर्व जन्म भएर खनाउने। पुब्बे कता हेतु दिठी। यो बुद्ध धर्मावलम्बीमा जरुरत छ यो कुरा जान्नलाई। कतिपय बुद्ध धर्मावलम्बीमा पनि कर्ममा विश्वास भइदिन्छ ओभर, पुब्बे कता हेतु दिठी भइदिन्छ। कतिपयमा कर्ममा विश्वास नभइकन ईश्वर निम्मान दिठी भनेर पालीमा त्यसरी आउँछ। ईश्वर निम्मान दिठी। सुखम वा वेदना सुखम वा वेदयमिति। सुखम वेदना, सुख वेदना या सुख भोग गरिरहेको छ, सुख पाइरहेको छ, सुख भएको बेलामा पनि मलाई सबै भगवानले गर्दा भएको हो। सबै कसले गर्दा? भगवानले हेरचाह गर्नुभयो भने हुन्छ। ईश्वरले दिए सबै थोक हुन्छ, ईश्वरले दिए सबै थोक हुन्छ भनेर अनि सुख भएकोमा पनि सबै कसलाई खनाइदिने? उनले दिएका हुन्। अनि दुःख भयो, धेरै प्रकारले दुःख आफूमा आइपरेको छ भने पनि सबै उहाँकै इच्छा हो। ईश्वरले मलाई किन दुःख दिन चाहनु भएको छ, मलाई दुःख दिन उहाँलाई इच्छा भएको छ। उहाँको इच्छा फर्क्यो भने फेरि सुख पाउँछु। दुःख भोगेको पनि कसले गर्दा? ईश्वरले गर्दा। अनि सुख पनि होइन दुःख पनि होइन, उपेक्षा भोगिरहेकोमा पनि ईश्वरले गर्दा। सबै ईश्वरमा खनाउने। ईश्वर निम्मान दिठी। के दिठी?
ईश्वर अनि मानव दिट्ठी र एक प्रकारको चाहिँ अहेतुक दिट्ठी। अहिले सुखम वेदना या दुःखम वेदना, अदुःखम असुखम वेदना, अदुःखम असुखम वेदना जनेति अरे। सुख वेदना या दुःख वेदना या सुख या दुःख नभइएको उपेक्षा वेदना, यस प्रकारको भोग पनि जो भएको छ अकारण, कुनै कारणले होइन, कुनै ईश्वरले गर्देर भएको पनि होइन, कुनै कर्मले भएर भएको पनि होइन, ओ हुन मन लाएर भएको, हुन मन लाएर भएको, जो हुन छ त्यो हुन्छ, हुन मन लाएर भएको भनेर कारणलाई विश्वास नगर्ने त्यसलाई चाहिँ अहेतुक दिट्ठी। के दिट्ठी भनिन्छ? अहेतुक दिट्ठी। र यिनी तीन प्रकारका दिट्ठीमा अहिले यहाँ योगीहरूमा यदि हुन सक्यो भने कुन चाहिँ दृष्टि हुन्छ? तपाईँहरूमा धेरै जसो भयो भने कुन दृष्टि हुन्छ? कर्म, पूर्व जन्मको कर्म, ईश्वर अनि मानव दिट्ठी र अहिले अब यिनी तीन प्रकारकै दृष्टि भनेपछि नै गल्ती दृष्टि हो नि त, मिथ्या दृष्टि। सम्मा दृष्टि जानु पर्यो भने त शुद्ध हिसाबले सही सत्यलाई जानेर सही सत्यलाई देखेर जानियो। मिथ्या जति सबै हटाएर जानिला बल्ल सम्मा दृष्टि भन्छ। अब त्यो सम्पूर्ण मिथ्या जति हटाएर सही मार्गबाट हिँड्ने सम्मा दृष्टि हुनको लागि धर्म पनि राम्रो सही सम्मा दृष्टि हुने 4 आर्य सत्यको धर्म पनि सुन्न पर्यो। सुने अनुसारको धर्मलाई पनि तपाईँ हामीले राम्रो मनस्वीकार गरेर बुझ्न पनि पर्यो। सुनेको धर्मलाई एक प्रकारको ओभर भएर जान दिन हुँदैन, टप्पै सो हुन हुँदैन भन्ने कुरा बुझ्नुभयो नि? असोया हुन हुँदैन। सुनेको धर्मलाई राम्रो प्रकारले आफ्नो ज्ञानले त्यसको कारण कार्य सहितलाई बुझ्नुपर्छ, बल्ल सम्मादिट्ठी हुन्छ। सम्मादिट्ठी भइसक्यो भनेपछि नै आँखा खुल्यो नि त, अन्धो हिँडाइ होइन। अनमतको संसारदेखि तपाईँ हामी अन्धो हिँडाइ हिँडेर आइयो। मैले हिजो भनेथे कहाँबाट आइयो थाहा छैन, कहाँ जाने हो थाहा छैन, किन हामी अन्धकारकै संसारको भ्रमण भइरहेको थियौँ। सम्मादिट्ठी भनेको सही प्रकारको देखेर हिँडेको बाटो। अब अन्धो हिँडाइबाट छुटकारा भएर सही प्रकारलाई देखेर हिँड्नु परेको छ। त्यही भएर यो ध्यान शिविरमा चाहिँ यो सम्मादिट्ठीलाई नै विशेषता लिएर जान्छु नि योगीहरू, बुझ्नुभयो? सम्मादिट्ठीलाई नै विशेषता लिएर जान्छु। अहिले अब कथा कहानीहरू नभनिकन विशेष धर्मको नियमलाई भन्दै जाँदाखेरि त सुरुमा सुन्नलाई कतिपय अल्छी लागे पनि लाग्छ। दबाई बिरामीले दबाई खानु पर्दाखेरि दबाई खाँदाखेरि तितो भए तापनि खाइसकेपछि के हुन्छ? सन्चो हुन्छ, बुझ्नुभयो नि? खाँदा तितो भए तापनि जब खाइसकेर सबै शरीरतिर फिँचेपछि त्यो अमृत हुन्छ नि आफ्नो लागि, त्यसले सञ्चय गर्छ। अहिले जस्तै 10 दिन ध्यान शिविर भएर आउनुभयो, अब 2 दिन, आज 2 दिन हुँदैछ, अलिअलि खुट्टा दुख्ने इत्यादि त हुन थाल्यो होला कतिपय। अनि खुट्टा अलिअलि दुख्न थाले, ज्यान दुख्न थाल्यो भने ट्याङ्ग घन्टी पनि कानमा पुरा रुखो आवाज भइदिन्छ। घन्टीको आवाज पनि के भइदिन्छ? दबाई जस्तो सुनिन्छ? सुनिँदैन। ल भर्खरै फेरि कति छिटो घन्टी हाने जस्तो ट्याङ्ग घन्टी हुने बित्तिकै रुखो आवाज भइदिन्छ। सुरुकमा त रुखो हुन्छ नि, हुन्छ कि हुन्न? दबाई हो, सुरुक खाँदाखेरि तितो भए तापनि खाएर त्यो शरीरभरि फैलेपछि सन्चो हुन्छ कि हुन्न? त्यस्तै ध्यान शिविरमा अहिले धर्म देशना सुन्दै ध्यान भावना आचरण गर्दै सुरुक 2-4 दिन हात खुट्टा दुख्ने, ज्यान दुख्ने, यो समाधि पनि भएन र मन घरि घरि बाहिर मात्रै कुद्ने, खटपटी छुट्ने, बस्दा बस्दै अझै पुरा भएन त क्या हो, कति बज्यो भन्ने अनेक प्रकारको त हुन्छ नि, हुन्छ कि हुन्न? सुरुकमा दुःख भए तापनि पछि के हुँदै जान्छ? दुःख हुँदै जान्छ। त्यसो हुँदा यहाँ हिम्मत हार्ने त कोही हुनुहुन्न नि।
यो 10 दिनभरिकै शिविरमा विशेष योपालि सम्मादिठीलाई विशेष लिएर जान्छु। किन भन्दा तपाईहरुमा सबैमा सम्मादिठी अति नै आवश्यक छ। मिथ्या दृष्टि संसार कति घुम्यो घुम्यो, कहिल्यै कुनै जन्म नपाइएको सम्मादिठी अहिले लिन सक्यो भने मनुष्य भएर जन्मेको फाइदा भयो। मनुष्य कति दुर्लभले पाइएको छ, अनि मनुष्य भएर पनि कति दुर्लभले शासन भेटाइएको छ। कति दुर्लभले भेटाइएको शासनको समयमा पनि सम्मादिठी नभइकन मिथ्या दृष्टिले मरियो भने त फेरि डुब्यो, फेरि कहाँ पुगिन्छ संसारमा फेरि हराइन्छ। त्यसकारणले अहिले यो जन्म चाहिँ बाँचुन्जेल कोशिश गरेर सम्मादिठी चाहिँ कसरी हुन्छ सम्मादिठी बनाएर जाने। सम्मादिठीमा पनि अब क्रमशः सम्मादिठी, ध्यान सम्मादिठी, विपसना सम्मादिठी, त्यहाँबाट उता मग्ग सम्मादिठी, फल सम्मादिठी कोशिश गर्ने यो जन्म। अब यो जन्म अरू धेरै प्रकारले हामीले जन्मै पछि कोशिश गर्दै आइयो। धन कमाउन पनि कोशिश गरियो, नाम कमाउन पनि कोशिश गरियो। जन्मै पछि हामीले सबैलाई नाम कमाउन पनि इच्छा हुन्छ कि हुन्न? अरूले निन्दा गरेको र प्रशंसा गरेको कुन रुचि छ? प्रशंसा रुचि छ। यसो कतै जाँदा स्वागत गरेको हल्लो हजुरज्यू तपाईँ भनेर हात जोड्ने, नमस्ते, फुलका माला इत्यादि र त्यसरी गौरव राख्यो भने म काम छोडेर पनि त्यो नमस्कार दिन जान्छ नि मान्छे। जान्छ कि जान्? देख्नु भएको छ? र नामको लागि पनि कति गरियो। त्यो मिलेको नामले हामीलाई के शीतल दियो? मिलेको नामले हामीलाई सन्तोष दिएको छ। जति नाम भयो उति मान बढ्दै गयो, जति मान बढ्दै गयो उति अपमान सधैँ जानुपर्छ। आज चाहिँ हल्लो हजुरज्यू नमस्कार भनेर पुरा जग्गा दिएर चाहिँ मान्छे 2-4 जना जुटेर राम्रा उनका भाषण सुनिदियो। भोलि देख्दाखेरि नदेखे चाहिँ गर्नुहोस् त उनको मनमा कस्तो हुन्छ? ठुलो बाणले हाने जस्तो। म आउँदाखेरि पनि नदेखे चाहिँ मलाई यिनीहरू त वास्तै गर्दैनन्, बहुत ठुलो अपमान जस्तो हुन्छ। जसलाई चाहिँ कहिले मानै मिलेको छैन ती व्यक्तिलाई नदेखे चाहिँ गरेर गए पनि के हुन्छ? मान नपाएकामा अभिमान भएको हुन्न, अभिमान नभएका व्यक्तिमा अपमान पनि ढुक्कै छ कि छैन? त्यसो हुँदा कति मान खोज्दै पनि आइयो, कति नाम खोज्दै पनि आइयो, कति धन सम्पत्ति कमाई गर्न भनेर आइयो, कति परिवार सम्पत्ति धेरै परिवार खानदान ठुलो बनाउने भनेर पनि आइयो कति जन्म। र ती जन्म जति सबै हेर्दै जाउँ त आनन्द के पाइयो होला? अहिले यही जन्म पनि मिठो खाना भनेर हामीले पैसा खर्च गरेर कहिलेकाहीँ मिठो बनाएर पनि खाइयो। जिब्रामा चढाएको क्षणिकमा मात्रै मिठो हो नि, अलिकति कटिसक्दा छ त मिठो? अलिकति मिठो खाइयो है म त भित्र पस्छु त्यो मिठो फेरि निकाएर खान्छु भन्न सकिन्छ? अनि त्यो जिब्रामा क्षणिक स्वाद पाइएको थियो भने त्यो स्वाद पाएको क्षणिक मात्रै छ, त्यो आनन्द साँच्चै छ त त्यसमा? कति रमाइलो खोज्दै पनि हिँड्यो हेर्नुहोस् है, र कति धन सम्पत्ति खोज्दै हिँड्यो, जति खोजे पनि सुख भन्ने पाइयो त? सुख भन्ने छ त? किन सुख पाइएन, किन सुख छैन भन्दा सम्मादिठी नै नहुँदाखेरि। भगवानलाई पहिलो भेटमा अनाथपिण्डिकले बिहान रिमरिम उज्यालो हुने बेलामा गएर भेटेका हुन् नि त। हिँड्न चाहिँ राति नै हिँडेका हुन्। भगवान राजगृहमा फल्लो ठाउँमा हुनुहुन्छ भन्ने सुन्ने बित्तिकै अनि उनी त राति निन्द्रा लागेन त भगवानलाई सम्झिँदै सम्झै प्रीति भएर गए। अनि जाँदाखेरि त भगवान त एउटा रुखमुनि हुनुहुन्छ। अनाथपिण्डिक महाजन अवती श्रावस्तीबाट राजगृह आएका हुन्। उनी सामान व्यापार लिएर आएका हुन्, व्यापारी हुन्। अनि राजगृह आउँदाखेरि राजगृहका महाजनले अनाथपिण्डिकलाई राम्रो स्वागत गर्छन्, राम्रो स्वागत गर्छन्। अनि राजगृहका महाजन पनि श्रावस्ती जाँदाखेरि अनाथपिण्डिकले राम्रो स्वागत गर्छन्। महाजनले महाजनलाई स्वागत गरेका हुन्छन्।
अनि राम्रो स्वागत गर, मिठो मिठो बखान दिए राम्रो विस्तारमा। भगवान त जंगल एउटा रुखमुनि हुनुहुन्छ, न ओढ्नी छ न ओछ्याउने छ, न टाङ्ने झुल छ मच्छरदानी। अनि यो जंगलमा म भने माझनको घरमा त्यति राम्रो गद्दामा, अति नरम कपासको बिस्तारामा, अति नरम कपासको सिरक ओढेर, अनि झुल टाँगेर कुनै लामखुट्टे इत्यादिहरूले नटोक्नलाई कति शान्तिले आरामले सुतेको थिए। अहिले भगवान भने यस्तो जंगलमा कति किराले टोके, कति बुसुनाले टोके, कति लामखुट्टेले, कति जाडाले, चिसोले भगवानलाई कति दुःख भयो होला। भगवानमाथि धेरै श्रद्धा भएका हुँदाखेरि उनलाई चाहिँ भगवानलाई चाहिँ कति दुःख भयो होला, रातभरि यो ठाउँमा रात कटाउन भनेर अनाथपिण्डीको मनमा बहुत अशान्ति भयो त्यतिखेर। अनि मनमा धेरै अशान्ति भएर भगवान मलाई हजुरलाई यहाँ देख्दा बहुत दुःख लाग्यो, कसरी रात गुजार्नु भयो होला, न ओढ्ने न ओछ्याउने न टाङ्ने झुल छ, अनि न हावा छेक्ने ठाउँ छ, हावा छेक्ने ठाउँ पनि छैन एउटा रुखमुनि, चिसो हावाले कति हानु होला, भगवानलाई कति कष्ट भयो होला। भगवान अनाथपिण्डी पुरा भित्रबाट पीर लागेर भगवानमाथि धेरै दया जागेर बिन्ती जनाउँछन्। भगवानले हे अनाथपिण्डी, हे सुदत्त, पुरानो नामले बोलाउनुहुन्छ, तिमीले त्यसरी नसोच। जुन व्यक्तिलाई सन्तोष छ त्यो व्यक्तिलाई कहिले पनि सताउँदैन। जुन व्यक्तिलाई राम्रोको इच्छा छैन, इच्छादेखिबाट रहित भएका छन्, ती व्यक्तिलाई दुःखले सताउँदैन। जुन व्यक्तिलाई सुखको चाहना मात्रै भइरहेको छ, सुख पाउन मात्रै इच्छा गरिरहेका छन् भने ती व्यक्तिलाई, त्यो चाहना नभएका व्यक्तिलाई दुःखले सताउँदैन। बुझ्नुभयो नि? जुन व्यक्तिले आराम खोजेको छ, पुरा आराम हुने आनन्द गद्दा खोज्छ भने ती व्यक्तिलाई दुःख भएको छ। जसलाई त्यो गद्दा केही पनि आराम चाहिएको छैन, तिनलाई कुनै दुःखले सताउँदैन। मेरो मनमा यस्तो चाहियो, उस्तो चाहियो, यस्तो हुन पा भन्ने केही पनि छैन। केही चाहिएको पनि नहुँदाखेरि मलाई कुनै दुःखले पनि छुन सक्दैन। कुनै दुःखदेखिबाट पनि म अलग्गै छु। यदि नरम कपासको बिस्तारामा सुतेर, कपासको बिस्तारा ओढेर र कति नरम ठाउँमा सुते तापनि जुन व्यक्तिलाई चिन्ता छ, सन्तोष छैन, ऊ व्यक्ति निदाउन सक्दैन। निन्द्रा नलागेको व्यक्ति जति नरम बिस्तारामा सुते तापनि त्यो व्यक्तिलाई त्यहाँ दुःख भइरहेको छ, रातभरि दुःखले रात गुजार्न परिरहेको हुन्छ। जुन व्यक्तिलाई स्थिरता भएको मनलाई केहीले हल्लाउन सक्दैन, केहीको चासो नभएका व्यक्तिलाई केहीले पनि सताउन सक्दैन। जहाँ भयो त्यही नै उसको लागि आनन्द जग्गा हुन्छ, आनन्द भूमि हुन्छ। भगवानले बुझ्नुभयो नि? जसलाई केही पनि चाहिएको छैन त्यसलाई केहीले पनि सताउन्न। तपाईँ हामीलाई सबै थोक चाहिएको छ कि छैन? यो पनि चाहियो, अर्को नयाँ निस्क्यो भने त्यो पनि चाहियो, सबै थोक चाहिएको छ। अलिकति खुट्टा दुख्यो भने सन्चो हुन पनि हामीलाई चाहिन्छ कि चाहिन्न? एकछिन बसेर गलियो भने विश्राम गर्न पनि चाहियो। अनि बेलुका भोक लाग्यो भने के खान पा भन्ने तलतलले पनि। पहिले सुरु गंगा जमुना हाँस्छन्, बेलुका बेलुका खट्टा किन्न जान्छ नि त। चाहिएकाले सताउँछ कि सताउन्न? जसलाई चाहिँ केही पनि चाहिएको छैन भनेदेखि केही पनि नचाहिएको व्यक्ति त अलग्गै भयो नि, केहीले पनि सताउँदैन। रमाइलो चाहिएकालाई अल्छीले सताएको हुन्छ, हो कि होइन? बस्दा बस्दै उसलाई रमाइलो चाहियो भने अल्छी लाग्न थाल्यो। अब अल्छी लाग्यो भने कहाँ जाम, के गरम, कता जाम, भिडियो हेरौँ कि के गरौँ कि उचाल्न थाल्यो। अब यहाँ बसिसक्नु दिन्न नि त।
किन भन्दा उसलाई रमाइलो चाहिरहेको छ। रमाइलो चाहिएको छ कि छैन? अनि त्यहाँ आफू बसेको ठाउँमा बसिरहेको उसलाई अल्छी लाग्यो, के गर्ने र कसो गर्ने हुन थाल्यो, खटपटिन थाल्यो मन। सन्तोष छ त? जसलाई त्यो रमाइलो चाहिएको छैन उसलाई अल्छी लाग्ने भन्ने पनि छैन। कोही कोही हुन्छ नि, यो गाउँ त कस्तो सुनो नि, हेर्नुहोस् है, उसलाई किन सुनो भएको? उसलाई रमाइलो चाहिएको छ नि त। रमाइलै नचाहिएकालाई सुनो भन्ने छ? जंगलमा एउटा रुखमुनि बसे पनि त्यहाँ सुनो भयो भन्ने छ त? रमाइलो नै चाहिएको छैन भने उसलाई सुनो भन्ने पनि छैन। र अहिले तपाईँ हामीलाई जति दुःख दिएको केले हो भन्दा चाहिएकाले। केले हो? चाहिएकाले हो। त्यो चाहिएको त अहिले मात्रै होइन, जन्मै पछि चाहिएकालाई सताइरहेको छ। जन्मै पछि चाहिएकालाई सताइरहेको छ भने त्यो चाहिएको कै पछि लाग्दा लाग्दै लाग्दा लाग्दै आज यहाँसम्म आइपुग्यो। पुरा भयो भन्ने छैन छ त? कहिले पुरा हुन्छ त भन्दा जुन दिन त्यो चाहियो भन्ने तृष्णालाई निभाउन सकिन्छ त्यो दिन बल्ल पुरा भयो। केही पनि चाहिएन। चाहियो भने तृष्णालाई निभाइसक्दा बल्ल उसले साँच्चैको सुख पाउँछ। अनि त्यो तृष्णालाई निभाउन पनि सम्मादिष्टि नभई निभाइन। त्यसो हुँदा सम्मादिष्टि हुनको लागि अहिले धर्म श्रवण, ध्यान, भावना जाँगा चलाएर कोसिस गरेर गरौँ। किन भन्दा तपाईँ हामीलाई समय कति छ थाहा छैन। हाम्रो रेल छुटिसक्यो। शरीरको रेल के भइसक्यो? छुटिसक्यो। हामी सुरु रेल चढेबाट त्यो टिकट कहाँसम्मको ल्याइदिएको छ? 50 वर्ष स्टेशनमा हो कि या 60 वर्षको बुढामा हो, कुन स्टेशनमा हो थाहा छैन। थाहा छ त? थाहा छैन। कति 40 वटा स्टेशन कति सके, कति 50 नम्बरमा पुगे, कति त अब उत्रिने बेला बुझ्नुभयो नि। चाहियोले छोडेको छ त? दबाई हो, खाजा चितो भए पनि सञ्च गर्छ। बुझ्नुभयो नि। अहिले यो पनि तपाईँ हामीले ध्यान, भावना, आचरण गरेको पनि यो क्लेशको रोगलाई इलाज गरेको दबाई हो। सुरुमा ज्यान दुखे, खुट्टा दुखेर सताए पनि जब क्लेश कम्ती हुँदै गएपछि के हुन्छ? सञ्च हुँदै जान्छ। तितो छ भनेर छोडेर भयो त? हिम्मत त हार्नुहुन्न होला नि। हिम्मत नहार्नु होला, कोसिस गर्नु होला भन्दै आजको देशनालाई यही नै समाप्त गर्दछु।